महादेवको श्रीमती हजुर पत्नी भन्ने एउटा विशेष नाम छ, यो यति ठुलो भारलाई बोकेर हिँड्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ? मेन मा चाहिँ तपाईँ देखिराख्नु भएको छ नि त, अब लिडमा होइन, एक्लै अब हिरोइन भन्दा पनि हिरोले चलाउनु पर्छ, हिरोइनलाई साइडमा मात्र भन्ने मेन्टालिटी पनि थियो कुनै समय होइन, तर अहिले कम्प्लिट एउटा हिरोइनले नै मुभीलाई धानिराख्नु भएको छ, लगिराख्नु भएको छ, कतिको प्रेसर हुँदो रहेछ? हे ईश्वर, यदि अर्को जुनी दिन्छौ भने मलाई छोरा बनी जन्माइदेऊ, म मेरो बा आमाको खुसी भन्न चाहन्छु। तपाईँलाई मल्लिकालाई चाहिँ लाग्छ अर्को जुनी भयो भने म छोरीको रहर पुगिसक्यो, अर्को जुनी भयो भने म छोरा हुन्छु, त्यो लाग्छ रियलमा चाहिँ तपाईँको भुवन केसीको इन्ट्री भइसकेको छ कि छैन? ए सतीदेवीको जिन्दगीमा भुवन केसीको इन्ट्री भएको छ, तिमीलाई माया गर्ने भुवन केसी समथिङ यस्तै टाइपको लेटरमा, रियलमा चाहिँ पर्सनली चाहिँ त्यस्तो रिसेन्ट टाइम चाहिँ कसैले त्यो प्रपोजै गर्नुभएको त्यो याद पनि छैन। अब त झन् गर्न पर्ने होइन, एक्ज्याक्टली माया गर्ने हुनुहुन्छ, प्रपोज चाहिँ आउँदैन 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 डेट गर्नु पर्दा है, फिल्मभित्रकै अथवा फिल्म लाइनभित्रकै अथवा फिल्म लाइन बाहिरको एक्टिङ क्विन, कन्ट्रोभर्सी क्विन एन्ड स्टाइलिस क्विन है, क्विनमा चाहिँ स्वस्तिमा खड्का, प्रियङ्का कार्की र आचल शर्मा, यी मध्ये कसलाई तपाईँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ, कसलाई गृहमन्त्री र कसलाई अर्थमन्त्री? नम्बर एक बालेन, नम्बर दुई रवि, नम्बर तिन हर्क साम्पाङ। देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौ उहाँहरूको मौन। वेलकम टु सेलेफ्चार जोन, म छु अमिसा रिसाल र मेरो साथमा एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ, र यही भदौ 7 गतेबाट फिल्म सतीदेवी देशैभरि प्रदर्शनमा आउँदैछ, र यसै फिल्मको मुख्य अभिनेत्रीको रूपमा चिनाए अहिलेको क्रममा, उहाँका धेरै छन् परिचय, तर त्योभन्दा पनि अहिलेको क्रममा म सतीदेवीबाट नै उहाँलाई चिनाउन चाहे, अहिलेकी सतीदेवी हामी माझमा हुनुहुन्छ मल्लिका महजी, स्वागत छ तपाईँलाई। थ्याङ्क यू। जस्तो कि अब सतीदेवी भनेर हिँडिराख्नु भएको छ, अहिलेको क्रममा सतीदेवी नै नाम रहेको छ मुभीमा, सतीदेवी भन्न बित्तिकै हामी हिन्दू धर्महरूको लागि, अघि पनि हाम्रो थोरै कुरा भयो, एकदम विशेष नाम हो होइन, महादेवको श्रीमती पत्नी भन्ने एउटा विशेष नाम छ, यो यति ठुलो भारलाई बोकेर हिँड्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ? मलाई पनि फर्स्ट टाइम मुभीको नाम जब लक्ष्मण दाई हाम्रो डिरेक्टर उहाँले भन्नुभयो, ल मुभीको नाम चाहिँ सतीदेवी राख्ने भयो भन्दाखेरि चाहिँ ओहो कस्तो भनौँ न अब माताको नाम हो नि त यो चाहिँ होइन, अनि कति मिठो नाम रोज्नु भएछ, अनि अब नाम अनुसारको अब त्यो नाम आइसकेपछि चाहिँ अझै होइन झन् राम्रो गर्नुपर्छ, त सक्दो आफूले जति सक्छु त्योभन्दा पनि अझै बढी एफर्ट लगाएर मुभीलाई चाहिँ जस्टिस गर्नुपर्छ जस्तो चाहिँ फिल भएको थियो। ओके, जस्तो कि सतीदेवी भन्दाखेरि त्यो धर्मसँग रिलेटेड पनि केही होला भन्ने थियो, जुन मुभीमा चाहिँ देखाइएको छैन त्यस्तो चाहिँ होइन, अब तपाईँ एक्लैले भन्दा पनि टिम सबै हुनुहुन्छ, तर मेनमा चाहिँ तपाईँ देखिराख्नु भएको छ नि त, अब लिडमा होइन, एक्लै अब हिरोइन भन्दा पनि हिरोले चलाउनु पर्छ, हिरोइनलाई साइडमा मात्र भन्ने मेन्टालिटी पनि थियो कुनै समय होइन, तर अहिले कम्प्लिट एउटा हिरोइनले नै मुभीलाई धानिराख्नु भएको छ, लगिराख्नु भएको छ, कतिको प्रेसर हुँदो रहेछ अथवा ल मैले गरिरहेको छु भन्ने खालको एक खालको खुसी कस्तो भइरहेछ? आई थिङ्क त्यही अब मेरो क्यारेक्टरकै उसकै लाइफकै स्टोरी छ होइन, र उसकै पोइन्ट अफ भ्यूबाट नै मुभीको स्टोरी बक्स अरे, त्यो हुँदाखेरि अब उही नै हाइलाइटेड हुन्छ मुभीमा, अनि यो अब हिरो नहुने कुरा अथवा भार चाहिँ आई थिङ्क मुभीमा सुटिङमा भन्दा नि अहिले प्रमोसनको बेला चाहिँ त्यो भार चाहिँ फिल भइरहेछ होइन, किनकि अब सबै ठाउँमा आफू नै धाउनु पर्दाखेरि चाहिँ अब यदि मेरो को एक्टर भएको भए चाहिँ सायद बाटिन्थ्यो कि प्रमोसनको काम चाहिँ, तर बिसाइड द्याट चाहिँ आई थिङ्क स्टोरीले नै डिमान्ड गरेको थियो र त्यो जरुरी थियो, अनि त्यसरी नै भनौँ न कथावस्तु भएको कारणले चाहिँ त्यस्तो नेचुरल नै फिल भयो। जस्तो कि हाम्रो लक्ष्मण सरसँग फर्स्टमा मोबाइलमा म्यासेज गर्नुभएको रहेछ उहाँले तपाईँलाई मुभीको लागि होइन, सुरुमै तपाईँले अब नचिन्नेको चिन्नु भएको रहेनछ नि त होइन, नचिन्ने भन्दा नि चिन्नेपछि गर्छु भन्ने भएको रहेछ, अनि भेट भइसकेपछि स्टोरी सुन्दा चाहिँ कस्तो खालको फिल भएको थियो तपाईँलाई, ला म नगरौँ कि भन्ने कि होइन यस्तो त मेरै लागि रहेछ भन्ने कस्तो फिल भएको थियो तपाईँलाई?
त्यही उहाँले मलाई मेसेज गर्नुभएको थियो, म यसो फिल्म मेकर हो र मुभी बनाउँदैछु, इन्ट्रेस्टेड हुनुहुन्छ भनेर। अनि त्यसपछि मैले हुन्छ स्क्रिप्ट पठाइदिनु नि त, म स्क्रिप्ट पढ्छु अनि त्यसपछि फर्दर कुराहरू गरौँला भनेर कुरा भएर उहाँले मलाई स्क्रिप्ट पठाइदिनु भयो। अनि मैले जब स्क्रिप्ट पढेँ, तपाईँको त्यो फर्स्ट रिडमा नै यो मुभी त मैले गर्नुपर्छ भन्ने फिल भयो क्या, किनकि अब त्यो स्क्रिप्टमा यस्तो ब्युटिफुल्ली रिटन थियो होइन, केही पनि जोड घटाउ केही गर्नै नपर्ने कि, एकदमै ठिक्क जति चाहिने त्यति नै पर्फेक्ट स्क्रिप्ट थियो। अनि भनौँ न अहिलेसम्म मैले पढेको स्क्रिप्टहरूबाट वान अफ द एकदमै मन परेको, अनि पढ्दाखेरि पनि त्यो स्टपै गर्न नमन लागेको कि, इन नै गर्छु भन्ने भयो। अँ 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 त्यो एउटा हुन्छ नि रमाइलो बुक पढिरहेको जस्तो फिल भएको थियो कि मलाई चाहिँ, ए अब के भनेर। सो अनि जस्ट म त स्क्रिप्ट पढ्ने बित्तिकै नै मलाई थाहा भइसकेको थियो होइन, यो मुभी त राम्रो नै हुनेछ र अब जुन एउटा मेसेज बोकेको छ, जुन कथा जुन सब्जेक्टमा यो कथा बनाइएको छ त्यो पनि यो देखाउनु पर्नेछ होइन। अनि त्यो भएको कारणले चाहिँ ओके, कति ठुलो आँट गर्नुभएको छ तपाईँ, काठमाडौँमै हुर्केको मान्छे होइन, गाउँको परिवेशबाट एकदमै टाढा रहेको मान्छे, अनि मुभीमा तपाईँले गोबरसँग होइन, हामीले ट्रेलरमा हेर्न सक्छौँ गोबरसँग खेलेको त्यो पनि छ, अनि प्लस अब फेसबुक नै चलाउन कति धेरै मन गरेको नपाएको भनेको त्यो खालको महिलाको क्यारेक्टर गर्नुभएको छ, त्यो गोबरहरू समाउँदा होइन ला म त कहाँ आइपुगेछु नगरे भए हुन्थ्यो भन्ने फिल भयो कि, त्यो स्मेलहरू के कस्तो रह्यो त्यो एक्सपिरियन्स सुनाउन। गोबर भन्दा नि त्यो ऊ गोबर टिप्नेहरू चाहिँ थियो, तर त्यो तपाईँले ऊ भने चाहिँ लिपेको हो कि, त्यो घर लिप्छ नि त्यो हो। अनि होइन यसो हुँदो रहेछ, अब मैले जब सती देवीको क्यारेक्टरलाई मजाले उसलाई आफूमा भनौँ न उसलाई समाएँ होइन, अनि जब उसको लागि प्रिपेयर गरिराखेको थिएँ, क्यारेक्टरको लागि प्रिपेयर गरिराख्दाखेरि चाहिँ मैले चाहिँ मोर ओभर उसको इन्टर्नल उसको सोलसँग कनेक्ट हुन खोजेँ होइन। अनि जब त्यो उसको सोलसँग कनेक्ट भएपछि चाहिँ अब उसले गर्ने कामहरू सबै नै त्यो मजै लाग्ने कि, अब मल्लिकालाई चाहिँ कस्तो लागेको थियो, सतीदेवीले त इन्जोय गर्यो किनकि त्यो मेरो काम हो भनेर सतीदेवीले गर्यो कि, मल्लिकालाई चाहिँ अलिकति अप्ठ्यारो लाग्ने त्यो के भयो? छैन छैन, म चाहिँ अब अलिकति फनी सुन्छ होइन, तर बच्चैदेखि अलिकति घरको कामहरू गर्नु चाहिँ मलाई बच्चामा चाहिँ रहर लाग्ने कि, अब त्यो मम्मीहरूले गरेको देखिँदा होइन, भाँडाहरू धोएको म चाहिँ आफै मागेर भाँडा धुन खोज्ने, कुकिङ गर्न खोज्ने हुन्छ नि, त्यो कुराहरू चाहिँ मलाई चाहिँ रमाइलो फिल हुने कि। सो अनि त्यो हुँदाखेरि मलाई चाहिँ नयाँ नयाँ ठाउँमा गएर अब उहाँहरूले के गर्नुहुन्छ, कसरी हुन्छ नि डे टु लाइफ कस्तो हुन्छ उहाँहरूको, अब्जर्भ गर्नु मन लाग्ने, इन्ट्रेस्टिङ लाग्छ क्या मलाई। अनि सो त्यो कामहरू पनि मेरो लागि इन्ट्रेस्टिङ नै थियो, अनि गरिराख्दाखेरि पनि एउटा नयाँ कुराहरू गरिरहेको छु, यो त एक्सपिरियन्स हो भने जस्तो लिन्छु कि मैले। सो मेरो लागि चाहिँ रमाइलो नै भएको थियो। ओके, रमाइलोकै कुरा गर्दा अझै रमाइलो पनि थप्न मन लाग्यो। सो डाइलगहरू पनि कति राम्रा छन्, ट्रेलरमा सार्वजनिक भइसकेका केही भन्न मिल्ने डाइलगहरू अहिले तपाईँबाट हामीले एक्सपेक्ट गर्यौँ? एउटा डाइलग छ हजुर, त्यसले चाहिँ आई थिङ्क सतीदेवी र उसको भनौँ न स्टेट अफ माइन्ड, उसको सिचुएसन, उसको के छ चाहिँ एकदमै मजाले बोल्छ जस्तो लाग्छ। अनि हे ईश्वर, यदि अर्को जुनी दिन्छौ भने मलाई छोरा बनी जन्माइदेऊ, म मेरो बा आमाको खुसी भन्न चाहन्छु। ओके, यो एकदमै गहन कुरा उठाएको छ सतीदेवीले, अब मुभीमा मनोरञ्जन हुनुपर्छ त्यो अलग कुरा हो, तर एकदमै गहन कुरालाई उठाएको छ क्या मुभीले, र यो गहन कुरा भनेको छोरा र छोरी, जुन हे ईश्वर मलाई छोरा बनाइदेऊ भन्ने खालको यो कुराहरू तपाईँले आफ्नो रियल लाइफमा कहिले भोग्नु परेको छ, म छोरी भएको कारणले पो मैले यो सब भोग्नु परेको रहेछ भन्ने खालको कहिले फिल गर्नुभएको छ तपाईँले आफ्नो रियल लाइफमा? म चाहिँ त्यो कुरामा चाहिँ म एकदमै प्रिभिलेज लक्की फिल गर्छु, किनभने म भनौँ न काठमाडौँमा नै हुर्किएँ, काठमाडौँमै पढेँ होइन, अल्सो मेरो फ्यामिली पनि पहिल्यैदेखि कहिले पनि त्यो छोराछोरीको त्यो भेदभाव अथवा हुन्छ नि एकदमै इक्वल नै ट्रिटमेन्ट थियो कि मेरो घरबाट। अनि तर आफ्नो आफूले पर्सनली एक्सपिरियन्स नगरे पनि तर बच्चैदेखि सुनि चाहिँ रहेको हो कि, मैले सुनिरहेको देखिरहेको वरिपरि नै हुन्छ नि छरछिमेकमै यो यस्तो यस्तो कुराहरू चाहिँ जस योबाट चाहिँ अनअवेर चाहिँ थिइनँ, तर पर्सनली चाहिँ एक्सपिरियन्स चाहिँ गरिनँ।
ओके एक्सपिरियन्स नगर्दा पनि अब छरछिमेकमा भयो, फ्यामिलीमा भएन, सो तपाईँले त्यो फोक्नु परेन, हजुर तपाईँ लक्की हुनुहुन्छ. तर छरछिमेकमा पनि कति कुराहरूमा छोरी भनेपछि रोकटोक गरिन्छ कि. अनि तपाईँलाई कहिले लागेको छ काश म छोरा भएको थिएँ भने यो कुरामा रोकिनु पर्ने थिएन, अथवा छोरी भएकै कारणले कति कुराहरू गर्न नपाएको, त्यस्तो केही कुराहरू छ? अहिलेसम्म चाहिँ छैन, किनकि आई थिङ्क यो मोस्टली यो आउने यो कुराहरू चाहिँ घरबाट अनि सोसाइटीबाट हो नि त, होइन. सो मेरो घरबाट त त्यो मैले कहिले त्यो फेस गर्नु परेन, होइन. कहिले पनि मलाई छोरी भएकै कारणले यो गर अथवा यो चाहिँ नगर भनेर भन्नु भएन. इनफ्याक्ट मैले लाइफमा अब जे जे पनि डिसिजनहरू गरेँ, भनौँ न इभन लाइक फिल्म इन्डस्ट्रीमा आउनेदेखि लिएर अरू पनि मेरो लाइफको डिसिजनहरू सबैमा एकदमै नै सपोर्ट गर्नुभएको छ. जहिले पनि मैले जे चाहेको छु त्यही रोज्न दिनुभएको छ, होइन. अनि अल्सो लाइक इभन लाइक काम गरिराख्दाखेरि पनि अब यसमा पनि मैले आफूलाई लकी नै कन्सिडर गर्नुपर्छ, होइन. काम गरिराख्दाखेरि मैले छोरी नै अथवा केटी नै भएको कारणले चाहिँ भनौँ न त्यस्तो नेगेटिभ वेमा चाहिँ त्यस्तो केही एक्सपिरियन्स चाहिँ गरेको छुइनँ. तर मैले नगरेँ भन्दैमा त्यस्तो छैन, र त्यसरी अरू कसैले एक्सपिरियन्स गर्नुभएको छैन चाहिँ भन्नु मिल्दैन. लाइक अब अर्को जुनी भए ट्रेलरमा त सती देवीले भनिन् म छोरा भएर जन्म्यौँ, तपाईँलाई मल्लिकालाई चाहिँ लाग्छ अर्को जुनी भयो भने म छोरीको रहर पुगिसक्यो, अर्को जुनी भयो भने म छोरा हुन्छु, त्यो लाग्छ? अथवा होइन म छोरी नै हुन चाहन्छु अर्को जुनी पनि भन्ने सोच्नुहुन्छ, के लाग्छ तपाईँलाई? त्यसरी त कहिले सोचेको छुइनँ मैले, तर पुनर्जन्म हुन्छ भन्छ नि फेरि होला छोरा भएपछि. अब छोरी भएर त मैले होइन लाइफ जिसकेँ, सायद अब केटाको पर्सपेक्टिभबाट केटाको लाइफ चाहिँ कस्तो हुन्छ अथवा इन जेनरल या मेबी या किनकि एक्सपिरियन्स भइसक्यो नट द्याट अब छोरा भए पनि प्रिभिलेज पाउँछ भन्दा पनि लाइक केटा भएको चाहिँ केटा हुने एक्सपिरियन्स चाहिँ के रहेछ, कस्तो हुँदो रहेछ. सो या वाइ नट. ओके अब छोरीको कुरा यो गहन कुरा एउटा भयो, तर मिठो कुरा पनि छ, रोमान्टिक कुरा पनि छ. गीत पनि आउँदैछ हाम्रो शुक्रबार, होइन, मेबी अब इन्टरभ्यू रिलिज हुँदाखेरि त गीत पनि आइसकेको हुन्छ होला हाम्रो, होइन. सो बिहिबार आउँदैछ गीत पनि, जुन एउटा रोमान्टिक गीत छ जस्तो नै लागेको छ पोस्टरहरू हेर्दा, होइन. फिल्ममा भुवन केसीसँग लेटरमा भुवन केसी हुनुहुन्छ, होइन. सो रियलमा चाहिँ तपाईँको भुवन केसीको इन्ट्री भइसकेको छ कि छैन? सती देवीको जिन्दगीमा भुवन केसीको इन्ट्री भएको छ, तिमीलाई माया गर्ने भुवन केसी समथिङ यस्तै टाइपको लेटरमा. रियलमा चाहिँ मल्लिकाको जीवनमा चाहिँ आई थिङ्क अहिले म जुन एजमा छु प्रब्लम मेरो सिमिलर एज भएको साथीहरूले पनि रिलेट गर्नुहुन्छ होला, होइन. अहिले चाहिँ ठ्याक्क अब कस्तो एज भन्दाखेरि अब ठुलो भने ठुलै भइसक्यो हो कि अथवा बच्चै छु कि, अब बच्चै त छुइनँ जस्तो लाग्छ, तर कति कुरा अझै बुझेको छुइनँ जस्तो पनि लाग्छ, होइन. अनि एकदमै बिचको एजमा चाहिँ कस्तो हुँदो रहेछ, एकदमै नै होइन अहिले नै टाइम हो, एकदम त्यो फुल अफ एनर्जी हुन्छ नि, एकदमै ड्रिभन, एकदमै गोल ड्रिभन हुने त्यो एउटा एनर्जी हुँदो रहेछ क्या, ड्राइभ हुँदो रहेछ. अनि त्यो भइराख्दाखेरि चाहिँ अब त धेरै इयर्स छैन सर्टेन एज पुग्नलाई भनौँ न, होइन. अनि त्यो एज पुग्ने अगाडि चाहिँ अहिले नै सबै अचिभ गर्नुपर्छ जस्तो फिल हुँदो रहेछ कि, जुन चाहिँ खास त्यसरी रस गर्नु चाहिँ राइट होइन जस्तो लाग्छ. तर पनि त्यो नगरौँ भन्दाखेरि पनि त्यो आई थिङ्क त्यो सिचुएसन एजले नै त्यो एउटा रस चाहिँ ल्याउने. कम्प्लिटली फोकस चाहिँ करियरमै छ भन्ने भयो, हजुर. करियर अनि इभन लाइक अब मलाई सर्टेन एज पुग्ने अगाडि के गर्नु मन छ पर्सनली हुन्छ नि, त्यो कुराहरूमा चाहिँ बढी अल्झिने रहेछ कि. लाइक त्यो मतलब हुन्छ नि त्यो उमेरसम्म करियरमा आफ्नो ठाउँमा छ, तर साथीभाइको सुनिन्छ, होइन, ए यसको योसँग लभ परेको छ अरे, यसको त यस्तो राम्रो भएछ, त्यो डेटिङको कुराहरू सुनाइन्छ, यो एजकै कुरा गर्दा, होइन, त्यो सुनिरहँदा कास त्यो वाला आई थिङ्क अब सबैलाई पनि सबैलाई नै हुन्छ नि आफूलाई माया गर्ने मान्छे र आफूले माया गर्ने मान्छे भेटाओस् भन्ने त त्यो त डेफिनेटली नै हुन्छ, होइन. मलाई पनि छ, होइन, एक दिन एकदमै मैले पनि एकदमै माया गर्न सकौँ र मलाई पनि त्यतिकै माया गर्ने मान्छे भेटोस् भनेको छ. तर अब अहिलेकोलाई चाहिँ अनेस्टली भन्दाखेरि आफ्नै लाइफमा नै आफ्नो लाइफ नै ब्यालेन्स गर्दा एकदमै नै हुन्छ नि त्यतिमै मेरो दिन सकिन्छ जस्तो कि. अब भनौँ न अहिले त झन् प्रमोसनको बेला भनौँ न, अहिले ठ्याक्कै त मलाई सोच्न पनि टाइम छैन जस्तो कि, अरू केही सोच्ने दिमागमा पनि त्यो सतीदेवी मात्र घुमिरहेछ लिटरली नै सतीदेवी. ओके अब लेटरको कुरा गर्दा अब पछिकै जेनेरेसनकै पढ्नु भयो भनेपछि त्यो लेटरहरूको एक्सपिरियन्स छैन होला है?
पहिला थियो अरे नि एउटा जमानामा ब्लडले नै अँ रगतले चिठी लेख्ने त्यो खालको, त्यो लेटरको एक्सपिरियन्स त गर्नु पाउनु भएन होला. रगतकै चाहिँ भएन तर होइन हाम्रो बारेमा नि हुन्थ्यो लाइक स्कुलमा हुँदाखेरि चाहिँ स्पेसली लाइक भ्यालेन्टाइन डेमा ओके प्रपोज डे के हुन्छ नि सो त्यस्तोमा चाहिँ त्यो लेटर हुन्छ नि बोकिराखेको केटाहरूले अनि हुन्छ नि हामीले पनि हेर्दा ए अब यसले कसलाई प्रपोज गर्छ जस्तो जस्तै लेटर चाहिँ हुन्थ्यो हाम्रो स्कुलतिर पनि. लाइक तपाईँले तपाईँको अहिलेसम्म आएको प्रपोजमा द क्रेजिएस्ट प्रपोज के लाइक फनी टाइपको यो लेभलसम्म पनि यसरी नै कसैले अथवा मायै गरेको अथवा प्रपोज गरेको त्यो फनिएस्ट मोमेन्टहरू सम्झाउ न थोरै. क्रेजी लागेको के तपाईँलाई अति बा होइन आफै छक्क पर्नुभएको? आई थिङ्क यस्तो प्रपोजहरू चाहिँ बरु जति आउँथ्यो स्कुलतिरै नै आउँथ्यो जस्तो कि जब झन् अहिले त मलाई त त्यस्तो प्रपोज आउने त्यस्तो अब या मेसेजेसहरू टन्नै आउँछ होला होइन सोसियल मिडियामा तर पर्सनली चाहिँ त्यस्तो रिसेन्ट टाइम चाहिँ कसैले त्यो प्रपोजै गर्नुभएको त्यो याद पनि छैन सो त अब त झन् गर्नुपर्ने होइन एक्ज्याक्टली मल्लिकाजीलाई के माया गर्ने हुनुहुन्छ प्रपोज चाहिँ आउँदैन आउँदैन आउँदैन. तपाईँले लाइफमा कसैलाई गर्नुभएको छ? छैन छैन छैन. अब अब इन फ्युचर कस्तो खालको चाहिँ अब सतीदेवीको महादेव त्यही भनेर चिनाए सतीदेवीमा छौँ कस्तो खालको चाहनुहुन्छ तपाईँ? मैले चाहिँ या इन फ्युचर रियल या मेरो लागि चाहिँ एकदमै नै भनौँ न इम्पोर्टेन्ट कुरा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ अनि त्यो सबैले नै भन्नुहुन्छ तर लाइक साँच्चीकै नै अन्डरस्ट्यान्डिङ हुन्छ नि हुनुपर्छ त्यो बुझिदिने मलाई मेरो कामलाई मेरो फ्यामिली सबै कुरालाई नै बुझिदिने एक्सेप्ट गरिदिने अनि डेफिनेटली माया होइन माया गर्ने अनि खै माया गर्ने अनि बुझिदिने भएपछि त त्योभन्दा बढी त खासै एक्सपेक्ट हुँदैन के चाहिन्छ जस्तो पनि लाग्दैन किनकि अब तपाईँले आफ्नो पार्टनरबाट खोज्ने भनेको नि एउटा लभ र सपोर्ट हो नि त होइन अब अरू कुराहरू त आफैले पनि अचिभ गर्न सकिन्छ जस्तो होइन तर त्यो अब पार्टनरको लभ त पार्टनरबाट मात्रै पाइन्छ नि त सो त्यही नै होला. ओके सो माया सँगसँगै हामी अलिक रमाइलै फेजमा पुग्यौँ. सो हाम्रो आउट अफ कन्टेन्ट भन्ने केही एउटा सेगमेन्ट छ त्योभित्र केही गेमहरू छन् सानातिना हामी त्यसमा जाउँ है अहिलेको क्रममा. यसमा चाहिँ के छ भने केही गाउँ खाने प्रश्नहरू छन् जस्ट फर फन है त्यस्तो सिरियसली लिनु परेन. ओके रेडी हो तपाईँ? ओके सो कुवा न ताल पानीको छाल के हो? छाल भने या पानीको एकदम बहाव बगिरहेछ क्या पानी चाहिँ कुवा पनि छैन ताल पनि छैन र पानी बगिरहेछ के छाल भनेको बगिरहने त्यो पानी भयो नि. ए ओके कुवा पनि छैन ताल पनि छैन तर पानी चाहिँ बगिरहेछ बगि नै रहेको छ कहिलेकाहीँ पनि बग्न सक्छ सधैँ नबग्न पनि सक्छ आँसु या कस्तो आँखा हेर्नु भयो टक्कै वा राम्रो छ. ओके सेकेन्डमा जाउँ है. एक भाइका 100 आँखा के हो? एक भाइका 100 आँखा ऊ वाटर होइन के अरे पाइनएप्पल चाहिँ मैले पहिला सुने जस्तो लाग्यो त. ओके ट्राई गर्नुहोस् नभए म हिन्स दिन्छु केही तपाईँलाई के हो खानेकुरा हो कि के निर्जीव हो कम्प्लिटली आँखी झ्याल लाइक आई थिङ्क मैले ठ्याक्कै उयो चाहिँ भएन तपाईँले सतीदेवीमा पनि केही युज गर्नुभएको छ होला सायद है गर्नुपर्ने किनकि महिलाको टिपिकल क्यारेक्टर छ यति हो के अरे डोको या ए ओके ओके मैले इन्स दिएँ. ओके सो अर्कोमा जाउँ है. जन्तीको माझमा बेहुलीको ढलीमली जन्तीको माझमा बेहुलीको ढलीमली के होला अब गाउँ खाने प्रश्न कुछ भी हो सकता है भने जस्तो उसको पल्लु होइन यता पास एउटा हिन्ट्स दिन्छ है त हामी मानवमै हुन्छ मान्छेमै हुन्छ मान्छेमै हुन्छ हाम्रै पार्ट हो या ढली मली सोच्नुहोस् कपाल कपाल त होइन होइन
है ओके भनौ हुन्छ जिब्रो भनौ न जन्ती दाँत भयो बिचमा बेहुलीको डली मुनि ए म चाहिँ लिटरली नै अनि जन्तीमा अनि ए बेहुली हिँडिराख्दाखेरि के चाहिँ हो होइन अब उताउता त्यही त गाउँ खाने प्रश्न ठिक कपालसम्म त पुर्याइसक्नु भएको थियो बट ओके नेक्स्टमा जाउँ घाँटीमा झुन्डाई गालामा हाने मिठो सुरमा बोल्छ साने के हो घाँटीमा झुन्डाई घाँटीमा झुन्डाई गालामा हाने मिठो सुरमा बोल्छ साने के हो म्युजिकल इन्स्ट्रुमेन्ट हो या पुग्नु भयो मैले ढाँटिन यसमा हो सेन्स के चाहिँ मजाले यस्तो वाला बाजा हो घाँटीमा कहाँ झुन्यो त यो गिटार गिटार त अनि झुन्डिन झुन्डाउँछ नि त गालामा त कहाँ हानिन्छ त ए के अरे मादल या ओके सजिलो भयो नि त यसरी है अब हामी अर्कोमा जाउँ है सानो सानो घरभित्र केटाकेटी बस्छन् टाउकोमा सबैले कालो फेटा कस्छन् के हो सानो सानो घरभित्र केटाकेटी बस्छन् टाउकोमा सबैले कालो फेटा कस्छन् यसलाई हिन्ट्स पनि कसरी दिने भयो कि मलाई पनि ठिक छ एकछिन ट्राई गर्नुहोस् न तपाईँ हामी नै युज गर्छौँ हामीले नै युज गर्ने कुरा हो सलाइन कान्ति देख्नु भएको छ व्हाइट एन्ड त्यो झुस्ने खामा ब्ल्याक हुन्छ नि त कालो फेटा कस्छन् सानो घर ओके केटाकेटी सानो सानो या केही छैन जस्ट एकछिन भए नि सोच्न पाइयो होइन अब यो जे के छ यसमा अप्सन दिन्छु तपाईँलाई सुविधा छ तपाईँले जस्ट एउटा पिक गर्ने हो ओके कुन जीव 6 दिनसम्म सास रोक्न सक्छ नम्बर 1 सर्प 2 बिच्छु 3 खरायो 4 चमेरो 6 दिनसम्म सास रोक्न सक्ने जीव सर्पो अनि बिच्छु बिच्छु खरायो अनि खरायो चमेरो चमेरो भने चाहिँ चमेरा चरा हो चरा लाइक चरा प्रजातिमै पर्यो चमेरो कि त बिच्छु हुनु चमेरे पर्यो चमेरो गुफा कि समथिङ के पनि छ नि एउटा पोखरामा होला ए चमेरा ब्याट चमेरो भनेको चमेरो या ए आई थिङ्क चमेरै हो कि होइन बिच्छु या सेकेन्ड टाइममा ओके नेक्स्टमा जाउँ है ल ओके चिया खाँदा लाग्ने रोग कुन हो नम्बर 1 सुगर नम्बर 2 मलेरिया नम्बर 3 क्यान्सर नम्बर 4 पायोरिया मनपर्छ चिया तपाईँलाई तपाईँ बाँच्नु भयो ओके क्यान्सर त क्यान्सर त अब भेग जस्तो अर्को के भन्नुभएको थियो सुगर मलेरिया पायोरिया पायोरिया या ओके मिल्यो अब लास्ट छ र योबाट लास्ट छ सूर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो नम्बर 1 शनि ग्रह नम्बर 2 शुक्र नम्बर 3 मङ्गल ग्रह नम्बर 4 बुध ग्रह सबभन्दा तातो तातो ग्रह प्लानेट होइन ओके एउटा कुनै पिक गर्नुहोस् न 1 2 3 4 1 शनि 2 शुक्र 3 मङ्गल 4 बुध बुध शुक्र शुक्र या ओके फाइनली अब हामी योबाट तपाईँलाई हामी छुटकारा दिन्छौँ नेक्स्ट हाम्रो छ गेम होइन यसमा चाहिँ तपाईँले केही चुज गर्नुपर्ने हुन्छ है दुइटामध्ये कुनै एउटा नो बाथ फर अ मन्थ ओर नो इन्टरनेट फर अ मन्थ नो इन्टरनेट फर अ मन्थ ओ वाओ ओके सो सेम सक्स फर अ मन्थ ओर सेम अन्डरवेयर फर अ विक सेम सक्स फर अ मन्थ ओके खोल्न नपरेछ है जुत्ता चाहिँ अब नेक्स्टमा जाम म्यारी योर एक्स ओर योर एनिमी म्यारी माई एक्स ओर एनिमी प्रब्लम एक्स एक्स एनिमी त अब एनिमी विल नेभर थिङ्क गुड फर यु ओके एक्स पनि त कति धेरै तर या यु क्यान चुज यसमा किन चाहियो एक्सप्लेनेसन ओके नेक्स्टमा जाम गिभ अप योर फेभरेट फुड ओर योर फेभरेट ड्रेस फेभरेट ड्रेस ड्रेसलाई फुटै हुनुहुन्छ
ओ माई गड, लाग्दैन मलाई लाग्यो तपाईँ ड्रेसमा एकदम लगाव छ. ओ ओके, नेक्स्टमा जाउँ. यो चाहिँ डेट गर्नु पर्दा है, फिल्मभित्रकै अथवा फिल्म लाइनभित्रकै अथवा फिल्म लाइन बाहिरको? त्यसमा चाहिँ त्यस्तो केही स्पेसिफिकेसन छैन, लाइक अब जहाँ जो जस्ट भेट्यो जस्ट पिक गर्न पर्यो, पिक गर्नु पर्दा जस्ट गेम हो नि त. आई थिङ्क फिल्म लाइन बाहिरकै बाहिरकै, यसमा केही छ रिजन? छैन, जस्ट लाइक इन्ट्रेस्टिङ हुन्छ ए होला प्रब्ली. या आफू सेम भएपछि त. प्यारेन्ट्स ओर करियर? प्यारेन्ट्स प्यारेन्ट्स. यसलाई फ्लिप गरे, लाइफ पार्टनर ओर करियर? छैन लाइफ पार्टनर अहिले, बट लाइफ पार्टनर. ओ वाओ, रिलेसनलाई एकदम माथि राख्नुहुन्छ. यो चाहिँ तिनवटामा है, तिनवटा अघि हामीले दुईवटामा चुज गऱ्यौँ होइन. यसमा चाहिँ चुज भन्दा पनि अब यो नर्मली यो गेम त तपाईँले नै खेलिसक्नु भएको छ होला होइन. सो तिनजना म एक्टरको नाम भन्छु, प्रदीप, पल एन्ड अनमोल. डेट गर्नु पर्दा कसकोसँग, अनि म्यारी कोसँग, एन्ड हामी किल भन्दैनौँ, किल भन्दैनौँ, हामी किक भन्छौँ हान्न पर्दा कसलाई? को को? प्रदीप, अनमोल, पल. हान्न पर्दा म्यारी एन्ड डेट. किल नै गर्न परेन, हान्न मात्र पर्यो. कसलाई हान्ने विचार यत्तिकै? प्लिज जस्ट कोअपरेट गरिदिनुहोस् गेम, जस्ट गेम. उहाँहरूले माइन्ड गर्नुहुन्न, यो फर्म्याट हो नि त. आई नो, तर पनि म्यारी अनि के थियो बिचको डेट? अनि हान्ने, हान्ने, किक बनाउन, नट किल. ट्राई दुइटासम्म मात्र नि ट्राई, फेरि यो स्किप गरेपछि अरू स्किप गर्न पाइँदैन. ल ल पक्का ल, स्किपै हो मन नै हुँदैन मलाई यस्तो. ओके, नेक्स्टमा जाउँ है. यो चाहिँ तपाईँले एक एकवटा ट्याग दिनुपर्छ है. एक्टिङ क्विन, कन्ट्रोभर्सी क्विन एन्ड स्टाइलिस क्विन है. क्विनमा चाहिँ स्वस्तिमा खड्का, प्रियङ्का कार्की र आचल शर्मा. के के क्विन हो रे? एक्टिङ क्विन, अनि अर्को कन्ट्रोभर्सी क्विन, अनि स्टाइलिस भनौँ, स्टाइलिस क्विन. स्वस्तिमा केलाई, के को ट्याग दिनु? स्वस्तिमा अनि स्वस्तिमा आचल र प्रियङ्का. प्रियङ्का. ओके, स्किप गर्न पाइँदैन अब. एक्टिङ चाहिँ एक्टिङ क्विन हो भने जस्ट एक्टिङ मलाई मनपर्ने चाहिँ सबैको राम्रो छ, तर चुजै गर्नु पर्दाखेरि चाहिँ आई थिङ्क स्वस्तिमा. एक्टिङ क्विन स्वस्तिमा, ओके. कन्ट्रोभर्सी भने चाहिँ अब न्युजमा आइराख्ने होइन, गसिपहरू आउँछ कहिले काहीँ, त्यो पनि हुन पर्यो. ओके, आई थिङ्क छाइराख्ने भनौँ न. आई थिङ्क सो एकदमै रेलेभेन्ट, आई थिङ्क जहिले रेलेभेन्ट भइराख्ने चाहिँ प्रियङ्का कार्की, अनि त्यसपछि स्टाइलिङ स्टाइलमा चाहिँ रिसेन्टली आई थिङ्क आचलको स्टाइल आई थिङ्क सबैलाई नै मन परिरहेको छ. ओके, सो अब हामी नेक्स्टमा जाउँ. यीमध्ये कसलाई तपाईँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ, कसलाई गृहमन्त्री र कसलाई अर्थमन्त्री? नम्बर एक बालेन, नम्बर दुई रवि, नम्बर तिन हर्क साम्पाङ. बालेन शाह, रवि लामिछाने र हर्क साम्पाङमा कसलाई प्रधानमन्त्री, कसलाई गृहमन्त्री र कसलाई अर्थमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ? आई थिङ्क तपाईँले जुन अर्डरमा भन्नुभयो त्यही अर्डरमा, मतलब प्रधानमन्त्रीमा, प्रधानमन्त्रीमा बालेन शाह, त्यसपछि गृहमन्त्रीमा हाम्रो को हुनुहुन्थ्यो? रवि लामिछाने अनि हर्क साम्पाङ. हर्क साम्पाङ गृहमन्त्री. हजुर. अर्थमन्त्रीमा बाँकी रहनुभयो रवि लामिछाने. ओके, सो नेक्स्टमा जाउँ. एक्टिङको हिसाबले ऱ्याङ्किङ गर्नुपर्छ ल. म तिनजना कलाकारको नाम भन्छु, दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल. 1 2 3, एक्टिङको हिसाबमा ऱ्याङ्किङ गर्नु पर्यो. टेन टेन टेन. आई थिङ्क यो त सबै स्किप गर्न सक्दैन, स्किप होइन, लाइक 10 out of 10 फर एभ्रीबडी. होइन, गर्न पर्यो जस्ट फर्म्याट. त्यही त, 10 इज द 1 to 10 मा आई लाइक टु रेट 10 10 एन्ड 10.
वान टू थ्री गरेर राख्नु पर्यो क्या तपाईँले. या ए फर्स्ट सेकेन्ड आहा थर्ड ए थर्ड. ओके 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 सौगात मल्ल, विपिन कार्की, दाङ राई. दाङ राई. ओके हामी यसमा एक्सप्लेनेसन खोज्दैनौँ. सो अब अर्को जाउँ तपाईँको मुभी है. तपाईँलाई आफूले गरेको मुभीमध्ये मन परेको मुभी पानी फोटो, यात्रा, अगस्त्य. वान टू थ्री गरेर राख्नु पर्यो. एकदमै तपाईँ आफैलाई मन परेको है त्यो हिसाबमा के बेसिसमा भन्ने कुरा हुन्छ तपाईँलाई मन परेको जस्ट तपाईँलाई मन पर्यो अब के बेसिसमा मन पराउनु भयो द्याट्स योर चोइस. मलाई मुभी वाइज मन परेको चाहिँ पानी फोटो हो बट यात्रा त मेरो फर्स्ट मुभी हो सो यात्रा त जहिले नै स्पेसल हुन्छ जस्तो. सो पानी फोटो, यात्रा, अगस्त्य. अब मैले पानी फोटोलाई सती देवीसँग लिएर जोडेँ भने पिक गर्न पऱ्यो दुइटामा एउटा फ्लिप गरेँ मैले दुइटालाई भर्खर बनाउनु भइरहेको पानी फोटो सती देवी एउटा एउटा पिक गर्नु पऱ्यो. सती देवी अफकोर्स अहिले अब सती देवीको नै लागिरहेको छु. ओके मेरोलाई त जे कुरामा नै सती देवी नै फर्स्ट. ओके सो हामी आउट अफ कन्टेन्टमै छौँ र लास्ट सेगमेन्ट रहेको छ हाम्रो पानीपुरी च्यालेन्ज. स्पेसली हामी आर्टिस्टहरूलाई नै राखेर पानीपुरी च्यालेन्ज गराएको थियौँ बट आज हामी सती देवी एक्लै हुनुहुन्छ मल्लिकाजी. सो उहाँलाई सपोर्ट म गर्दैछु. सपोर्ट भन्दा नि हामी दुईजना कम्पिटिसन गर्दैछौँ च्यालेन्ज. लेट्स सी होइन कसले जित्छ. के लाग्छ मल्लिकाजी, रेडी हो तपाईँ? खै रेडी नै छु. ओके सो 3, 2, 1 कसले भन्ने? ल मै भन्छु 3, 2, and 1. यसो खाएर नजित्नु है बेकार. तिनवटा खानुहोस् खानुहोस्. भाइ कस्तो लाग्यो तपाईँलाई? सबले मन पराउनुहुन्छ कि तपाईँ यहाँको फेमस पानी पुरी हो. फेमस भइसक्यो अब चाहिँ हाम्रो दिदीको. खानुहोस् खानुहोस् लास्ट छ अब आनन्दले खानु पऱ्यो चाहिँ. त्यो फर्स्टमा चाहिँ चाचार निल्दाखेरि चाहिँ त्यो नचपाइ निल्दाखेरि चाहिँ घाँटीमा अड्केला सुन्दा रहेछ कि चप्पाउनै पर्ने. आनन्दले फिनिस गर्नुहोस् अब. ठिक छ जस्ट हाम्रो मल्लिकाजुले खाँदै हुनुहुन्छ. आई थिङ्क 10-10 वटा थियो. हामी खाइरह हुन्छौँ नजिकै छौँ. सो तर मन पराउनुहुन्छ अरूले पनि नर्मली च्यालेन्ज गराउँदा. सो एकदमै लोकल टाइपको टेस्ट नेपाली हो दिदी. वाओ थाहा पाउनु हुँदो रहेछ. पूर्वको झापाको दिदी हो झापाली दिदी. दिदीले सायद भिडियो हेर्दै हुनुहुन्छ. हेर्नुहुन्छ पानीपुरी च्यालेन्ज होला. खुद आफैले हेर्नुहुन्छ मल्लिकाजीले. तर सुरुमा खतरा दिँदै हुनुहुन्थ्यो तपाईँले. मलाई लागिरहेको थियो मल्लिकाजीले एकदम नन स्टप दिइराख्नु भएको छ. गएँ म बट ओके
हाम्रो पानीपुरी च्यालेन्ज सकिए सँगसँगै हाम्रो आउट अफ कन्टेन्टको सेगमेन्ट पनि सकिन लाग्यो। के भन्नुहोस् यो हाम्रो सेगमेन्टहरूलाई लिएर? मिठो पानीपुरी खुवाउनु भयो, थ्याङ्क यू दिदीलाई पनि हेरेँ क्या पानीपुरी बनाउने। ओके सो थ्याङ्क यू। अब चाहिँ हामी यो हाम्रो आउट अफ कन्टेन्टको सेगमेन्टलाई चाहिँ यहीँनिर सक्छौँ। ओके अब सतीदेवी केही कुरा सँगसँगै अर्को पनि कुरा जोड्न मन लाग्यो मलाई। तपाईँले नाटक पनि गर्नुभयो पगलाघोडा, हामीले हेरेको थियौँ। सो नाटकबाट चाहिँ तपाईँमा आएको चेन्जेसहरू होइन, कस्तो खालको चेन्जेसहरू आयो? नाटक गरिराख्दाखेरि स्पेसली जुन हाम्रो प्रिपरेसनको टाइम हुन्छ होइन, रिहर्सलहरू हुँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ मलाई एकदमै नै गाह्रो भएको थियो, किनकि मेरो लागि नयाँ थियो सबै कुरा, अनि धेरै कुराहरू सिक्नुपर्ने थियो भनौँ न। नाटकको दुनियाँको मलाई खासै केही नलेज थिएन होइन, अनि त्यो हुँदाखेरि चाहिँ एकैचोटि मलाई त इन्फर्मेसनहरू त यस्तो बगेर आएको जस्तो हुन्थ्यो कि सुरु सुरुमा, अनि त्यो क्याचअप गर्नै गाह्रो के। अनि तर ह्युज परिवर्तन के आयो तपाईँमा? ह्युज परिवर्तन चाहिँ आई थिङ्क अब मैले ठ्याक्कै यो सिकेँ यो ऊ गरेँ भन्दाखेरि पनि इन्टर्नली चाहिँ धेरै कुराहरू हुन्छ नि, एउटा त्यो अनलक भयो जस्तो, अनि पर्सनल ग्रोथ नै फिल गरेँ मैले। अनि जब मैले नाटक गरिसकेपछि चाहिँ ओहो सायद मैले अलि अगाडि नै गर्नुपर्ने रहेछ, बरु अलि अगाडि नै गरेको भए हुन्थ्यो नि, मैले कति कुराहरू मेरो अरू कामहरूमा पनि नाटकबाट सिकेको कुराहरू अरू काममा नि इम्प्लिमेन्ट गर्न सक्थेँ भन्ने फिल भएको थियो। ओके अब एक्टिङलाई लिएर त एक तरिकाको भइ नै हाल्यो होइन, हजुर अगाडि नै गर्नुपर्थ्यो भन्ने एउटा फिल भयो, त्यो आफ्नै ठाउँमा छ। अब अहिले सतीदेवी विशेष नै छ होइन, अब सतीदेवी पछिका प्रोजेक्टहरू चाहिँ के कस्ता छन् तपाईँका, त्यो पनि जानौँ न। अब त एक्लै फिल्म आँकेर आउँदै हुनुहुन्छ होइन, यो पछाडि त अझ राम्रो राम्रो कुराहरू तपाईँबाट अझ ज्यादा जिम्मेवारी थपियो कि। अब चाहिँ सतीदेवी सिंह सोलो मुभी लिएर आउनुभएको छ, यो पछाडि त झन् दर्शकले तपाईँहरूलाई अझ डबल जिम्मेवारी थप्यो क्या दर्शकहरूप्रति। कस्तो खालको मुभीहरू, कस्तो खालको प्रोजेक्टहरू पाइपलाइनमा छन् त्यो जनाउन थियो अरे? अहिलेको लागि चाहिँ होल्ली सोल्ली सतीदेवीमै नै फोकस छु होइन, डेफिनेटली अब यसपछिको प्रोजेक्ट्सहरूको लागि कुराहरू भइरहेको छ, प्रिपरेसन भइरहेको छ, तर अहिले चाहिँ सतीदेवीसम्मै मात्रै सीमित बस्न खोजिरहेको छु, अनि त्यही अनुसारले नै मैले सेलेक्सनमा पनि त्यसरी नै गरिरहेको छु। तर डेफिनेटली अब आउने दिनमा अझै न्यू जनरहरूमा अनि न्यू स्क्रिप्टहरूमा न्यू स्टोरिजहरूमा एक्सप्लोर चाहिँ गर्नु मन छ। ओके डिफ्रेन्ट डिफ्रेन्टमा होइन, अब डिफ्रेन्ट स्टोरी न्यू स्टोरी भन्दाखेरि अब काम गरिसक्नु त धेरैसँग भइसकेको छ होइन, एज अ म्युजिक भिडियोमा होस् अथवा मुभीलाई गरेर होस् अथवा नाटककै कुरा गर्दा पनि होइन, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनहरूसँग काम गरिसक्नु भएको छ। अब चाहिँ तपाईँलाई मल्लिकाजीलाई अब को एक्टरसँग चाहिँ को एक्टर भएर को एक्टरसँग को एक्टर भएर काम गर्न मन छ, को कोसँग? मलाई अब आई थिङ्क एज एन एक्टर चाहिँ सबैजनालाई नै सबैजनासँग त्यो काम गर्ने एकचोटि चाहिँ एउटा मात्र प्रोजेक्ट भए पनि सबैसँग गरौँ भन्ने चाहिँ त्यो एउटा लोभ चाहिँ हुन्छ नै जस्तो लाग्छ। अनि मलाई पनि सेम सेम थिङ लाइक अब मैले जोसँग गरेँ डेफिनेटली उहाँसँग नि रिपिटेडली गर्नु मन छ, तर अझै जोसँग गरेको छुइनँ सबैजनासँग बिस्तारै अब विथ टाइम गर्दै जाउँ। अनि मलाई चाहिँ अब यही एक्टर अथवा उहाँको एक्टरसँग गर्नु मन छ भन्दाखेरि नि एउटा ब्युटिफुल स्क्रिप्टमा काम गर्नु मन छ, र त्यो स्क्रिप्टमा जोडिने जो जो पनि एक्टर हुनुहुन्छ म एकदमै खुसीले अनि प्रिभिलेज फिल गरेरै काम गर्छु जस्तो लाग्छ। ओके त्यो तपाईँको प्रसेप्सन भयो, दर्शकहरूले चाहिँ तपाईँको जोडी विशेष पल शाहसँग रुचाउनु भएको छ क्या गीतकै कारणले, गीतमा यति राम्रो केमिस्ट्री देख्यो भने चाहिँ होल मुभीमा बिग स्क्रिनमा हेर्दा कस्तो होला भने दर्शकहरू एकदम एक्साइटेड हुनुहुन्छ क्या। सो तपाईँ चाहिँ यो कुरालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, पल शाहसँग जोडी बाँधिनेमा कतिको एक्साइटेड हुनुहुन्छ? डेफिनेटली किनकि मैले उहाँसँग मल्टिपल प्रोजेक्ट्सहरूमा काम गरिसकेको छु, अनि भनौँ न त्यो अब काम गरिसकेपछि त्यो एउटा कम्फर्ट त्यो वर्क फ्लो बुझिसक्दाखेरि चाहिँ अब मुभीमा पनि काम गर्नु त्यो त इच्छा डेफिनेटली नै छ। अहिलेसम्म केही छ कुनै कतै कतै ग्रिन सिग्नल आइरहेछ आछ छैन उहाँसँग काम गर्नेलाई लिएर? आई थिङ्क एक दुईवटा आएको थियो कुराहरू, तर भनौँ न सबैजना अब कुराहरू नमिलेर, किनकि अब मुभी बन्नु भनेको सजिलो कुरा होइन, यो एकदमै गाह्रो धेरै प्रोसेस भएको कुरा हो नि त होइन। सो मुभीको त्यो एउटा स्क्रिप्ट हुनु र फाइनल सुटिङसम्म जानुको त्यो बिचको दौरानमा धेरै प्रोसेसेसहरू हुन्छ होइन, अनि सो
त्यही त्यही प्रोसेसहरूको कारणले चाहिँ सम्भव भएन, तर यहाँ कुराहरू चाहिँ आइतिर आउँछ, आइ नै राखेको छ. अब कस्तो खालको, अब ड्रिम क्यारेक्टरको कुरा गरौँ न, एक्टर त तपाईँलाई जो भए पनि राम्रो स्क्रिप्ट हुन पऱ्यो भन्ने कुरा भयो होइन. अब क्यारेक्टर बेस्ड मुभी पनि कति राम्रो गरिराख्नु भएको छ. अब चक्लेटी नायिका भनिन्थ्यो पहिला होइन, एकदम स्विट, बट क्यारेक्टर बेस्डकोमा पानी फुटेकै कुरा गर्दा त्यहाँ पनि हामीले तपाईँको काम एकदम राम्रोसँग हेऱ्यौँ, थोरै हेऱ्यौँ, अब सतीदेवीमा बृहत हेर्दैछौँ हामीले होइन. सो त्यसमा पनि भइहाल्यो. अब तपाईँलाई चाहिँ होइन एक्टर भएपछि चाहिँ कुनै न कुनै क्यारेक्टरको एकदम लोभ हुन्छ अरे क्या. मल्लिकाजीलाई चाहिँ कस्तो खालको क्यारेक्टरको लोभ छ, कस्तो मुभी अब गर्न चाहनुहुन्छ? मलाई चाहिँ पर्सनली पनि एकदमै सस्पेन्स थ्रिलर जनर चाहिँ एकदमै म रुचाउँछु कि आफू हेर्नुलाई पनि, एन्ड आई फिल लाइक त्यो जनरको मुभीमा चाहिँ काम गर्नु मन छ भनेर चाहिँ. ए ओके, हामी छिटै देख्न पाऊँ. अब अहिलेको क्रममा फेरि सतीदेवीमै आऊँ होइन, हेर्ने दर्शकहरूले चाहिँ किन यो मुभी हेर्नलाई हलसम्म पुग्नै पर्छ होइन, अब केही केही फ्याक्ट होला नि त. उसो त अब डिफ्रेन्ट मुभी हो, एउटा गहन विषय एउटा आएको छ, आफैमा ब्युटिफुल मुभी, लक्ष्मण सरले कस्तो राम्रो तयार गर्नुभएको छ, के कारण छ विशेष तपाईँको नजरबाट भनौँ न? त्यही मैले अघि हजुरलाई भने जसरी नै, जुन कथाको वस्तु छ, जुन सब्जेक्ट छ होइन, त्यो नै एकदमै सुन्नुपर्ने हेर्नुपर्ने सब्जेक्टमा बनेको छ. अनि अब जसरी हामीले अब स्टोरीलाई सतीदेवीको पोइन्ट अफ भ्यूबाट बगाएको छौँ होइन, त्यो हेरिराख्दाखेरि चाहिँ अब छोरीहरूको लागि छोरीहरूको स्टोरी भनिरहेछ कि होइन, तर छोरीहरूको स्टोरी भन्दाखेरि पनि डेफिनेटली आमाको पनि आउँछ त्यसमा, फादरको पनि आउँछ, सोसाइटीको पनि आउँछ, किन छोरीले यदि त्यस्तो भोगिरहेछ भने अरू कुराहरूले, अरू भनौँ न पार्ट अफ द सोसाइटीले गर्दाखेरि नै भोगिरहेछौँ नि त. सो सबैजनाको मेन्टालिटी हेर्न पाउँछौँ, र मुभी हेरिराख्दाखेरि चाहिँ तपाईँलाई कतै न कतै त्यो रिलेटिभिलिटी फिल हुन्छ होइन. अनि यति धेरै पार्टहरू छ मन छुने पार्टहरू, सो कुनै न कुनै पार्टले चाहिँ तपाईँको मन छुन्छ, र जब तपाईँ मुभी हेरेर निस्किनुहुन्छ बाहिर, त्यो एउटा मनमा के न के चाहिँ एउटा जगाउँछ जस्तो लाग्छ मलाई. सो आई थिङ्क त्यो भएर पनि एकचोटि चाहिँ अझ फ्यामिलीसँगै गएर हेऱ्यो भने चाहिँ झन् पनि त्यो भनौँ न सँगै हेरेपछि एकैचोटि देखिन्छ बुझिन्छ भने जस्तो. त्यो एउटा कुरा भइहाल्यो होइन. सो जसरी पनि दर्शकहरूले हेर्नुभयो भने मनोरञ्जन साथसाथै हाम्रो समाजको ऐना चाहिँ देख्न पाउँछौँ, हामीले नभोगेको कुरा नै हाम्रो नेपालमा योसम्म छ भन्ने कुरा चाहिँ फिल गर्न पनि सक्यो भन्ने कुरा भयो होइन. सो अन्तिममा छौँ अब हामी, आइदिनु भयो, विशेष धन्यवाद यो समयको लागि, विशेष धन्यवाद, र मुभीको लागि त अफकोर्स शुभकामना छँदै नै छ. जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो चलचित्र सतीदेवी यही भदौको 7 गते 23 अगस्त अल ओभर नेपाल रिलिज हुँदैछ. आशा गर्छु हेरिदिनु होला, माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला. ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू.